निकुञ्जको मुख्य क्षेत्रमा पर्ने गेरुवा नदीमा नदीजन्य पदार्थको उत्खनन नहुने र कर्णाली नदीको पश्चिम बङ्गालोमा नदीजन्य पदार्थ उत्खनन हुने गर्दछ। नदीजन्य पदार्थको उत्खननका कारण पश्चिमतर्फको नदी गहिरो हुँदै जानु र उत्खनन नहुँदा पूर्वतर्फको गेरुवा नदी उच्च हुँदै जानाले पनि गेरुवामा पानी सुक्दै गएको हो। जब स्थानीय तहहरूमा चाहिँ गयो सरकार चाहिँ जुन फेडरल सिस्टममा गयो र स्थानीय तहहरू फुल्यो तब अर्कोपट्टि चाहिँ ठेक्का खुलेर पनि जुन मेटेरियलहरू एक्सट्र्याक्ट गरिन्छ त्यो एक्सट्र्याक्ट गर्नाले पनि दुइटै कारणले एउटा नेचुरल कारण अर्को चाहिँ तपाईँको एक्सट्र्याक्सनको कारणले पनि उतापट्टि चाहिँ भिरालो हुँदै गएको र पानीको फ्लो चाहिँ टोटल्ली पश्चिमतिर गइकन यतातिरको फ्लोमा चाहिँ जम्मा 10 क्युमिक मात्रै पानी आएको त्यसमा पनि अहिले निकुञ्ज क्षेत्रको चाहिँ फ्लो यहाँ देख्न सकिन्छ जम्मा 2 क्युसेक पानी चाहिँ निकुञ्जतिर चाहिँ फ्लो भएको चाहिँ देख्न सकिन्छ। यो निकुञ्जतिर गएकोमा पनि तपाईँको के छ भन्नुहुन्छ भने एक्सट्र्याक्सनको कमीले गर्दा विभिन्न अध्ययनले के देखाएको छ भने लालमाटीको यो खण्डबाट मात्रै चाहिँ 6 लाख घनमिटर मेटेरियल चाहिँ निकाल्न पर्ने चाहिँ देखिन्छ। यो जुन चाहिँ थुप्रो देख्नुहुन्छ यो यहाँबाट थोरै देखिए पनि करिब 2 किलोमिटर लामोसम्मको चाहिँ तपाईँको चाहिँ यो थुप्रो अथवा मेटेरियल चाहिँ डिपोजिट भएको अवस्था चाहिँ छ यो एक ठाउँमा भने यहीँ माथिपट्टि पनि त्यो पुलदेखि करिब चाहिँ 500 मिटर मुनिपट्टि पनि फेरि अर्को त्यस्तै चाहिँ थुप्राहरू 2 थुप्राहरू जुन मेटेरियल चाहिँ डिपोजिट भएर चाहिँ बनेका छन् ती थुप्राहरू। गेरुवा नदीमा पानी सुकेपछि निकुञ्जको अधिकांश भाग सुक्खा क्षेत्रमा परिणत भएको छ। सानादेखि ठुला रुखहरू मर्न थालेका छन्, घाँसे मैदानहरू सुक्न थालेका छन्, निकुञ्जभित्र बग्ने साना ठुला नाला तथा खोल्साहरू सुकेका छन्। नदी खोला नालाहरूमा पानी सुकेपछि माटोले पानी सोच्न नपाउँदा सुक्खा क्षेत्र बनेको हो। निकुञ्जको जैविक विविधतामा फरक परेको छ। कुनै समयमा निकुञ्जको मध्य भागबाट बग्ने खौराहा खोलामा गेरुवा नदीदेखि ऱ्याफ्टिङ गर्दै जङ्गली जनावर हेर्न पाइन्थ्यो। अहिले त्यही खोलामा जङ्गली जनावरका लागि पिउने पानी समेत छैन। निकुञ्जका जीवजन्तुहरू पानी खान नपाएपछि छटपटिरहेका छन्। जमिनमा पाइने जीवजन्तु पानी पिउन नपाएर छटपटाइरहेका छन् भने पानीमा पाइने जीवजन्तुहरू लोप हुने अवस्थामा पुगेका छन्। गेरुवा नदीमा पाइने डल्फिन पानी अभावकै कारण पाइन छाडेको छ। खौराहा खोला र गेरुवा नदीमा पाइने गोही लोप हुन थालेका छन्। बाघ हात्ती गैँडा जस्ता पानीमा खेल्न मन पराउने जीवजन्तु मर्कामा परेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जभित्रका खोला नाला सुक्दै गएपछि सुक्खा याम लाग्नभन्दा अगाडि नै जनावरलाई पानी अभाव भइसकेको छ। जाडो याममा नै पानी नभएर जङ्गली जनावरहरू भौँतारिरहेका छन्। गत वर्षको सुक्खा याममा पानी अभावमा जङ्गली जनावरहरू छटपटाएका थिए। यसपटक त्यो समस्या अहिले नै सुरु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जले हरेक वर्ष नदीमा नै नहर बनाएर गेरुवामा पानी पठाउने गरेको छ भने गेरुवाबाट नै निकुञ्जका विभिन्न स्थानमा पानी पुर्याउने गर्दछ। हालसम्म निकुञ्जले 182 कृत्रिम तालहरू निर्माण गरेको छ जसमा 47 तालमा सोलार पम्प पनि जडान गरिएको छ। अधिकांश तालहरू गेरुवा नदी पश्चिम कर्णालीतर्फ फर्किएपछि निर्माण भएका हुन्। सोलार पम्प जडान गरेका पोखरीमा निरन्तर पानी रहने भए पनि अरू तालहरू भने बिस्तारै सुक्दै गएको निकुञ्जले जनाएको छ। लामो समयसम्म वर्षा नहुँदा कृत्रिम तालमा पनि पानी सञ्चित कम हुने गरेको छ तर सीमित पानीले समस्या समाधान नगरेको संरक्षण अधिकृत आशिष नेउपानी बताउँछन्। हामीले निकुञ्जमा चाहिँ वर्षेनी पानी व्यवस्थापनको लागि सानो क्यानल जसरी हामीले यहाँ देख्न सकिन्छ क्यानल खोलेर चाहिँ पानीको व्यवस्था गर्ने गरेका छौँ तर यहाँ हामीले देखे चाहिँ यो क्यानलमा पनि हामीले खोलेको क्यानल चाहिँ यो ओल्लो क्यानल थियो त्यसमा पनि पानी नगइसकेको हुनाले सिँचाइ अथवा अन्यको चाहिँ सहयोगमा पनि हामीले बिचबाट क्यानल खोल्यौँ तर अहिलेको अवस्थामा त्यो बिचको जुन क्यानल छ त्यसबाट पनि पानी चाहिँ भित्रतिर नगएको अवस्था चाहिँ छ। त्यसैले हामीले यसलाई अहिले तत्कालीन समस्यालाई समाधान गर्नको लागि चाहिँ क्यानल बनाएर पानी लगिरहेको अवस्था छ भने दीर्घकालीन समस्याको समाधानको लागि चाहिँ विभिन्न मातहतबाट र केन्द्रीय लेभलबाट पनि विभिन्न भिजिटहरू विभिन्न छलफलहरू लगायत अध्ययनहरू चाहिँ विभिन्न निकायबाट चाहिँ भइरहेको छ र हामीले पनि सहयोगको लागि बारम्बार हाम्रो चाहिँ विभाग मन्त्रालयमा चाहिँ पत्रचार गरिरहेका छौँ। विगत 6 वर्षदेखि कर्णाली नदीको पानी गेरुवा नदीमा फर्काउने प्रयास गरेको भए पनि हालसम्म सफल हुन सकेको छैन। नदीमा पानीको अभाव भएपछि जैविक विविधतामा नै असर परेको हुनाले बर्दिया राष्ट्रिय निकुञ्जले पानी फर्काउन पहल थालेको थियो तर सरकारले आवश्यक नीति नबनाइदिँदा हालसम्म नदी फर्काउने अभियान सफल हुन सकेको छैन। कर्णाली नदीको पानी गेरुवा नदीमा फर्काउनका लागि दुवै भङ्गालो छुट्टिने स्थान लालमटिया लगायतको क्षेत्रको नदी जन्य पदार्थ हटाउनुपर्ने हुन्छ। राष्ट्रिय निकुञ्ज विभाग तथा निकुञ्जको प्रारम्भिक अध्ययनअनुसार यो क्षेत्रमा रहेको करिब 6 लाख घनमिटर नदीजन्य पदार्थ उत्खनन गरेर हटाउनुपर्ने प्रारम्भिक अध्ययन भएको छ।
यसअघि निकुञ्ज विभागले 2074 चैत महिनामा लालमटिया क्षेत्रको नदीजन्य पदार्थ निकालेर गेरुवा नदीमा फर्काउने निर्णय गरेको थियो। तर त्यो नीतिगत कारण देखाएर लागू गरिएको थिएन। तत्कालीन बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज शाहको पहलमा नदीजन्य पदार्थ व्यवस्थापन गर्ने विषयमा पहल भएको थियो। व्यवस्थापन कसरी गर्ने, निजी क्षेत्रसँग कसरी समन्वय गर्ने कुरा अन्यलमा भएका कारण निर्णय कार्यान्वयन भएको थिएन। सो कुरा हालसम्म पनि लागू भएको छैन। पछिल्लो समयमा पनि बर्दिया राष्ट्रिय निकुञ्ज विभाग र सिँचाइ विभागको टोलीले समेत अध्ययन गरेर आफ्नो प्रतिवेदन बुझाएको छ। गेरुवा नदीमा पानी सुकेपछि ठाकुर बाबा नगरपालिकाको वडा नम्बर 9 र मधुवन नगरपालिकाको वडा नम्बर 1 कृषकहरू मर्कामा परेका छन्। पानी पर्याप्त नहुँदा यो क्षेत्रको करिब 17 बिघा जग्गा सिँचाइबाट वञ्चित भएको छ। वर्षातको समयमा समेत सिँचाइमा प्रभाव परेको, सो क्षेत्रमा हिउँदको समयमा गहुँ तोरीमा सिँचाइ गर्न पाएनन्। यो पानीले गर्दा हामी किसान लगायत निकुञ्जलाई पनि के अरे मार्का परिरहेछ। किन चाहिँ उहाँ कर्णालीबाट पानी यता हाम्रो यो नहरमा के अरे पाटोमा नआउनु नै निकुञ्जका जनावरलाई पनि पानीको समस्या पनि पर्छ। र त्यसपछि हाम्रो आउनुभयो यो पानी, यो जति पटुवा छ 13 पटुवाका किसानहरू चाहिँ पानी यो वर्ष चाहिँ हाम्रो यस्तो भयो, गहुँमा पनि हाल्न पाएनौँ, आलुमा पनि हाल्न पाएनौँ, र हाम्रो यो के भन्छ अर्को तोरीमा पनि हामी तोरीमा सबैमा पानी हाल्थ्यौँ। तर यो सालबाट चाहिँ 81 पानी उता हाम्रो कर्णालीतिर उता कैलालतिर गएको कारणले चाहिँ हामी यो 13 पटकको किसानहरू धेरै मार्कामा छ। र लगत्तै हाम्रो सिँचाइले गरेको काम जुन छ लाइनिङ खास नहर सिस्टमलाई हामी जानुपर्ने हो, तर बजेट सिँचाइले पनि खासै पर्याप्त नहाल्नाले थोरै रकम बजेटले गर्दा अब काम गर्ने सिस्टममा नभएर एउटा नहर लाइनिङ जस्तो नहर भयो, त्यहाँमा चाहिँ बिबिचमा जुन ग्याप छोड्दैन त्यसले गर्दा वरिपरि बसेका उपभोक्ता किसानहरूको चाहिँ नलका पनि जसो पानीको समस्या पर्दैछ। जस्तै जति पहिला 18 फिटमा पानी आउँछ भने अहिले 18 फिटमा पानी आउन छोडिसकेको छ, किनभने त्यो लाइनिङ पनि असर गरिरह र पानीको मात्रा पनि घटिरहेछ। कैलालीतिर चाहिँ ठेक्का भइरहन्छ, अनि उतातिर अब निकालिरहने त्यो गिट्टी बालुवाहरू अब ढुङ्गाहरू भनौँ न, अनि यतातिर अब सुक्दै जानु लाग्यो, उतातिर गहिरो हुँदै जान्छ, यतातिर चाहिँ अब निकाल्न नपाउने गिट्टी बालुवा ढुङ्गाहरू, त्यही भएर किसानहरूलाई अलिकति मार्का परेछ जस्तो लाग्छ। अब त्यहाँ बिचमा अब एउटा बघौरा छ, त्यहाँ बिचका छौनी पनि भन्छन् त्यहाँ, अनि अलि माथि गन्धैला बाहीँ पनि भन्छन्, त्यहाँ पनि बनाएको हो पहिला कति सालतिर भनेपछि यस्तै 70 सालतिर हो के हो बनेको त्यो, कतिखेर त्यतिखेर बनेको त्यो, अहिले चाहिँ त्यस्तै सुक्दा त्यो माथि गयो, अहिले अब त्यही पोस्टको पछाडिपट्टि छ ठ्याक्कै, अहिले त्यहाँ खनिरहेछ, यो लाल माटी पनि छ, लगभग 800-900 मिटर होला त्यसलाई उठाउन पाएको भइदिए, निकुञ्जले जस्तै अब त्यसलाई प्रोसेस चालिदिएको भए त्यो अलिकति यतातिर खोला आउँथ्यो कि भन्ने त्यहाँ हामीलाई किसानहरूलाई लागिरहेछ। गेरुवा नदी सुक्खा हुँदा बर्दिया राष्ट्रिय निकुञ्जको जैविक विविधता सङ्कटमा परेको छ। पश्चिम नेपालको पर्यटकीय क्षेत्रको रूपमा विकास भएको बर्दिया राष्ट्रिय निकुञ्ज सुक्खाग्रस्त क्षेत्रको रूपमा बदलिने निश्चित छ। अर्कोतर्फ गेरुवाबाट सिँचाइ हुने क्षेत्र र गेरुवा किनारका स्थानीयको आर्थिक र सामाजिक सङ्कट देखा पर्ने निश्चित छ। यसका लागि नेपाल सरकारले आवश्यक नीति बनाई समस्या समाधानतर्फ लाग्न जरुरी छ। एबिसी रिपोर्टर यज्ञ प्रसाद सापकोटा, बर्दिया।